हामी मेरो भिडियो चाहिँ एकछिन मैले अफ गरिदिएँ है, यो अलिकति ब्यान्डविड्थ फेरि धेरै कन्ज्युम गर्छ। ल सो लास्ट क्लासमा हामीले चाहिँ यो बटरवर्थ लो पास फिल्टरको लागि चाहिँ हामीले एउटा त्यसको लागि यो के भन्छ ट्रान्सफर फङ्सन अथवा यसलाई के भन्छ अब तपाईँले चाहिँ एउटा भनौँ न त्यो एउटा रेसियो चाहिँ हामीले डेराइभ चाहिँ गऱ्यौँ होइन यो हिजोको क्लासमा। अब आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि तपाईँको यो के भन्छ हाफ पावर फ्रिक्वेन्सीको लागि इक्वेसन के हुन्छ र अर्डर भनेको एन चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यो अर्डर भनेको चाहिँ तपाईँको एसको पावर हो है, तपाईँको एसको पावर जति धेरै भयो उति तपाईँको फिल्टरिङ चाहिँ राम्रो चाहिँ हुन्छ भनेर चाहिँ हामी पछि ल्याबमा पनि प्रुभ गर्छौँ होइन। र यसको लागि चाहिँ अब केही गरी मैले हिजो पनि भनेको थिएँ तपाईँहरूसँग म्याटल्याब चाहिँ अभाइलेबल छ ल्याबमा, यो ल्यापटपमा भने चाहिँ हामीले अहिले पनि अनलाइन पनि गर्न सक्छौँ होइन, तर यो हामी पछि गरौँला। ओके सो नो वरिज, अहिलेलाई चाहिँ हामी यो अब अर्डर निकाल्नतिर चाहिँ हामी लाग्यौँ होइन। सो सबभन्दा फर्स्टमा अब हामीले यो निकाल्नुको लागि चाहिँ तिनवटा चिज चाहिँ वी सुड बी अलवेज गिभन होइन, चाहे त्यो तपाईँको अर्डर निकाल्नलाई होस् कुनै पनि फिल्टरको, चाहे त्यो हाफ पावर फ्रिक्वेन्सी निकाल्नलाई होस्। मैले तपाईँहरूलाई फर्स्ट क्लासदेखि नै मैले भनिरहेको थिएँ चारवटा प्यारामिटर चाहिँ तपाईँलाई नोन हुनुपर्छ है। त्यो भनेको अल्फा म्याक्स, अल्फा मिन, ओमेगा एस र ओमेगा पी। त्यो भनेको चाहिँ तपाईँको मिनिमम एटिन्युएसन भयो, म्याक्सिमम एटिन्युएसन, त्यस्तै गरेर तपाईँको पासिङ फ्रिक्वेन्सी र स्टपिङ फ्रिक्वेन्सी। यो चारवटा चिज चाहिँ नोन हुनुपर्छ होइन। ल अब यसो गरौँ त, यो तपाईँहरूले चाहिँ सर यो सारौँ होइन। यो सारिसकेको छ भने ओके, मैले यो सबै नोटहरू हिजो मैले तपाईँको यो के भन्छ अपलोड गरिदिइसकेको छु भनेर भनेको थिएँ होइन। सारिसकेको छ भने पनि ओके, केही प्रब्लम भएन होइन। ल सारेको छैन भने एउटा चाहिँ सर र सारौँ, अनि त्यस पछाडि यो म कन्टिन्यू गर्छु, म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु। यो एकदम इजी छ है। ओके ल अब सार्न सुरु गरौँ तपाईँहरू है। ल तपाईँहरू यो सार्न सकेपछि मलाई भन्नुहोस्, यो अलिकति 2 पेज जतिको छ यो डेरिभेसन होइन। अनि यो फिगर पनि सार्नु होला है, यो साइड यहाँ मैले राइट ह्यान्ड साइडमा एउटा फिगर राखिदिएको छु, त्यो पनि सार्नु होला।
सर हामीले लगभग कति मार्क्स जति पढिसक्यौँ? यो लगभग हाम्रो 33% जति कोर्स सक्यो। ए ओके सर। अब मार्क्सको चाहिँ अहिले ठ्याक्कै कुरा नगरौँ है, किनभने तपाईँको यसरी बुझ्नुहोस्, यो फिल्टर डिजाइनमा चाहिँ हरेक च्याप्टर, एउटा च्याप्टर तपाईँको अर्को च्याप्टरसँग कुनै पनि लिङ्क छैन कि हैन। त्यो हिसाबमा अब यो तपाईँको 33 त एक्ज्याक्टली नभनौँ, लगभग 25% जति सक्यो होला हैन। अब तपाईँको यो एप्रोक्सिमेसन भन्ने सकेपछि चाहिँ एक्ज्याक्टली ठ्याक्कै 33% चाहिँ सकिन्छ। ओके सर। तपाईहरु चिन्ता नगर्नुस्। अब जस यो मेन यसमा चाहिने कुराहरू के छ म तपाईलाई यहाँ भन्दै जान्छु हैन। मेन तपाईहरुले चाहिँ अब अलिकति बिस्तारै स्लो पेसमै जाम। अब यसमा फेरि हतार गर्यो भने नबुझ्ने कुराहरू पनि धेरै छ के। अब यसमा सबै कुरा बुझेर जाम हैन। त्यसमा अब डेरिभेसनहरु खासै त्यति गाह्रो पनि छैन। मेन डेरिभेसन भन्दा पनि यसमा न्यूमेरिकलहरु छ के। अब त्यो न्यूमेरिकल चाहिँ तपाईहरुले बुझ्नु पर्यो मेन कुरा हैन। यो हामीले यहाँबाट जुन डेराइभ गरिरहेका छौं, यो रिलेसनहरु कुनै यो भनौं न इक्वेसनहरु छ, त्यही इक्वेसन चाहिँ हामीले बारम्बार युज गरिराख्नु पर्ने हुन्छ हैन। त्यो चाहिँ अब कसरी युज गर्ने, के गर्ने, अलिकति आइडिया पनि लाउनु पर्ने हुन्छ हैन। अलिकति क्रिएटिभ पनि हुनुपर्छ यसमा चाहिँ। त्यो तपाईलाई म सिकाउँदै जान्छु, टेन्सन नलिउँ यो कुरामा। यो माथिको कसैको छुटेको त छैन नि है? ल छुट्यो भने भनौँ है, म तल स्क्रल गरिदिन्छु। फिगर देखाइदिनु न एकचोटि। भयो सर। ल यो n को लागि छोड्दिउँ, यहाँसम्मदेखि गरौँ पहिला। अनि यो एक्सप्लेन गरौँ हैन। त्यसपछि अर्डर निकाल्ने पनि त्यसपछि म सिकाइदिन्छु। यो एकदम सजिलो छ। खाली तपाईले इक्वेसनसँग मात्र खेल्नु पर्ने हुन्छ के यसमा। ल यहाँसम्म त सक्यो होला है इक्वेसन 5 सम्म। सक्यो सर। ओके ल म फेरि माथिबाट आएँ। अब म एक्सप्लेन गर्न सुरु गर्छु है। अनि त्यसपछि तपाईहरुलाई यो क्लियर हुन्छ। अनि तपाईहरुले यो लेखेको कुरा चाहिँ प्र्याक्टिस गर्नु होला। मैले हिजो पनि भनेको थिएँ, यो अर्डर निकाल्ने तपाईलाई चाहिँ बारम्बार सोधिरहेको छ फाइनल एक्जाममा हैन। यो चाहिँ अब एक्जाम पोइन्ट अफ भ्यूबाट यो डेरिभेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। ल अब सबभन्दा फर्स्टमा तपाईलाई अब यो बटरवर्थ फिल्टरको अब हिजो हामीले यहाँ यो जुन इक्वेसन नम्बर 1 हामीले हिजो डेराइभ गर्यौं हैन, भनेको स्क्वायर म्याग्निट्युड अफ ट्रान्सफर फंक्सन टीजे ओमेगा इज इक्वल टु 1/1 प्लस ओमेगा बाई ओमेगा नट रेज टु द पावर ट्वाइस n भनेर हामीले निकाल्यौं है। अब यो निकाल्ने क्रममा अब तपाईहरुले मैले हिजो के भनेको थिएँ, n भनेको अर्डर भनेर भनेको थिएँ है। अब यो अर्डर भनेको एक्चुअली के हो त भन्दाखेरि हामीले प्रिभियस जुन त्यो
यो वान पोर्ट नेटवर्कमा हामीले एस रेज टु द पावर 4 पनि हामीले हेऱ्यौँ, एस क्युब पनि हामीले हेऱ्यौँ, एस स्क्वायर पनि हेऱ्यौँ, S5 पनि छ, S6 पनि छ भनेको यो एन भनेको एक्चुअली के रहेछ भन्दाखेरि तपाईँको यो जुन एस तपाईँको जुन डोमेनमा तपाईँले एस भनेर राख्नु भएको छ त्यो एसको चाहिँ पावर चाहिँ रहेछ है। र एउटा कुरा के माइन्डमा राखौँ भन्दाखेरि तपाईँको कुनै पनि फिल्टरमा हामीले यहाँ काम गर्ने क्रममा अब यो न्युमेरिकली र हामीले अहिले पछि सिमुलेसन गरेर पनि हेर्छौँ, तपाईँको अर्डर जति धेरै भयो फिल्टरिङ चाहिँ उति राम्रो हुन्छ है। तपाईँको अर्डर 1 भन्दा तपाईँको अर्डर 2 राम्रो हुने भयो, अर्डर 2 भन्दा 3 राम्रो हुने भयो। र यस्तै गरी तपाईँको जस्तै भनौँ एस टु द पावर 4 छ तपाईँको कुनै फिल्टरको भने एस 100 छ भने त्यो 100 को अभियसली फिल्टरिङ चाहिँ झनै राम्रो चाहिँ हुने भयो है। र यसरी पनि बुझ्न सकिन्छ तपाईँले चाहिँ यो जुन एस भनेको एक्चुअली जुन एस डोमेन छ तपाईँले चाहिँ हरेक एउटा फिल्टरको आफ्नो चाहिँ अर्डर चाहिँ हुने भयो है। हामीले चाहिँ युज गर्ने भनेको प्रायः चाहिँ 1 र 2 को हुन्छ होइन, कि सिंगल अर्डरको हुन्छ कि सेकेन्ड अर्डरको हुन्छ। त्यसलाई चाहिँ हामीले अब क्यास्केड गर्ने के सिरिजमा जोड्दै जोड्दै हामीले चाहिँ एउटा फिल्टर चाहिँ हामी एउटा सर्किट चाहिँ हामी डिजाइन चाहिँ गर्छौँ है। जस्तै अब थर्ड अर्डरको बनाउनु पर्यो भने 1 र 2 को जोडिदिने सिरिजमा भनेपछि त्यो अर्डर चाहिँ के हुन्छ तपाईँको एड हुँदै जान्छ कि है। भनेपछि 1 र 2 3 भयो। अब तपाईँलाई सिक्स्थ अर्डरको चाहियो भने 1 + 2 भनेको 2 2 2 2 को 3टा जोडे पनि भयो अथवा 1 1 को 6वटा जोडे पनि भयो है। ओके, यो चाहिँ तपाईँहरू माइन्डमा राख्नुहोस् है। अब अर्डर तपाईँलाई क्यालकुलेट गर्नु पर्यो अथवा हाफ पावर फ्रिक्वेन्सी तपाईँलाई यो रिलेसन तपाईँलाई निकाल भनेर चाहिँ यो बटरवर्थमा अथवा कुनै पनि अबको कन्क्लुडिङ च्याप्टरहरूमा तपाईँलाई भन्यो भने तपाईँलाई ती 4वटा प्यारामिटर चाहिँ यु सुड बी अलवेज गिभन के है। नभएमा हामीले चाहिँ कति ठाउँमा अझै पनि गर्नुपर्ने हुन्छ होइन। त्यो के हो त भन्दाखेरि तपाईँलाई चाहिँ अल्फा म्याक्स, त्यस्तै गरेर अल्फा मिन, त्यस्तै गरेर ओमेगा एस र ओमेगा पी, यो 4वटा टर्म चाहिँ जुन फर्स्ट लाइनमा लेखेको छ इट सुड बी अलवेज प्रोभाइडेड टु यु है। त्यो नभइकन तपाईँले कुनै पनि फिल्टर चाहिँ डिजाइन गर्न सक्नुहुन्न है। ओके, अब यो 4वटा तपाईँलाई गिभन छ होइन भनेको अब यो 4वटाबाट अब तपाईँले चाहिँ यो फ्याक्टरबाट तपाईँले एउटा लो पास फिल्टरको लागि एउटा यो ग्राफ चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। अब यो ग्राफ भनेको तपाईँको लो पास फिल्टरको लागि हो होइन। यो तपाईँको एटेन्युएसन कर्भ भयो। हामीले यो फर्स्ट अथवा सेकेन्ड क्लासमा हामीले जुन यो एटेन्युएसन भन्ने टपिक आएको थियो त्यति बेला हामीले पढिसकेका छौँ होइन। ओके, यो ग्राफमा तपाईँले हेर्नुहुन्छ भने एटेन्युएसन हेर्नुहोस् त, लोवर फ्रिक्वेन्सीमा यो तपाईँको एक्स एक्सिस भनेको फ्रिक्वेन्सी एक्सिस भयो, अनि यो वाइ एक्सिस भनेको तपाईँको यो एटेन्युएसनको लागि चाहिँ डेजिग्नेटेड तपाईँको ग्राफ भयो होइन। अब एक्स र वाइ एक्सिसमा क्रमबद्ध हेर्दै जाउँ, तपाईँको इनिसियली 0मा एटेन्युएसन 0 नै छ र तपाईँको जब फ्रिक्वेन्सी बढ्दै बढ्दै गइरहेको छ राइट ह्यान्ड साइडमा तपाईँको एटेन्युएसन पनि बिस्तारै बढ्दै गइरहेको छ होइन। र तपाईँको यो ओमेगा एस कटिसकेपछि म्याक्सिमम एटेन्युएसन चाहिँ भइरहेको देखिन्छ है। भनेपछि लो पास फिल्टरमा के हुनु पर्यो त भन्दाखेरि एउटा कुरा चाहिँ माइन्डमा राखौँ, यो तपाईँको पास ब्यान्ड है यो ओमेगा पी भन्दा लेफ्ट ह्यान्ड साइडमा हेर्ने हो भने तपाईँको अल्फा म्याक्स भन्दा जहिले पनि मिनिमम एटेन्युएसन हुनै पर्यो होइन। त्यस्तै गरेर ओमेगा एस भनेको तपाईँको स्टपिङ फ्रिक्वेन्सी भयो, त्यो स्टपिङ फ्रिक्वेन्सीमा अल्फा मिन पर्नै पर्छ होइन। र तपाईँको एटेन्युएसन तपाईँले यो ग्राफबाट हेर्ने हो भने मिनिमम डेजिग्नेटेड एटेन्युएसन भन्दा बढी अथवा म्याक्सिमम चाहिँ तपाईँको एटेन्युएसन चाहिँ भइरहेको देख्नुहुन्छ यो दुईवटा ठाउँमा है, अल्फा म्याक्स र अल्फा मिनमा। ओके, यो त ग्राफको कुरा भयो होइन। अब हामीसँग नोन के छ त त्यो कुरा अब हामी यहाँ लेख्दै जाउँ। हामीले पहिला नै पढिसकेका छौँ एटेन्युएसन भनेको -20 लग अफ ट्रान्सफर फङ्सन। यो त हामीले सेकेन्ड क्लासमै पढेको हो होइन। यो तपाईँलाई कतिलाई याद पनि छ होला, न त बिर्सिसके पनि ओके केही प्रब्लम छैन, अब फेरि आइहाल्यो होइन। सो यो जुन हामीले यो लास्ट स्लाइडमा अथवा हिजो हामीले जुन पढेको छ यो ट्रान्सफर फङ्सनलाई इक्वेसन नम्बर 1 भनेर मानौँ। त्यसपछि एटेन्युएसन जुन हामीले पहिल्यै पढेको हो र अहिले पनि मैले यहाँ लेखिरहेको छु। अब यो कहाँ आयो एक्चुअली पेज पल्टाएर हेरौँ तपाईँलाई के कन्फ्युजन छ भने होइन। यो चाहिँ तपाईँको एटेन्युएसन भनेको -20 टाइम्स लग अफ ट्रान्सफर फङ्सन है। अब हामीले के गर्छौँ त भन्दाखेरि यो माथिको इक्वेसन नम्बर 1 भनेको ट्रान्सफर फङ्सन छ, यसलाई लगेर इक्वेसन नम्बर 2 मा राखिदिनु पर्ने हुन्छ है। अब त्यो गर्दै जाने क्रममा यो फिगरबाट पनि हामीले हेर्न सकिन्छ ओमेगाको भ्यालु हामीले दुईटा लिन सकिन्छ, इदर ओमेगा एस लिन सकिन्छ कि ओमेगा पी लिन सकिन्छ है। म यो फोर्थ एस्ट्रिकमा छु, तपाईँको यहाँ फेरि कर्सर देखिएन भनेर भन्ला है। सो म थर्डमा छु, यहाँ एकछिन हेरौँ, म स्टेप वाइज म सबै भन्दै जान्छु। सो तपाईँको एकचोटि हामीले यो ओमेगाको भ्यालु हामीले दुईटा लिन सकिन्छ यो ओमेगा एक्सिसमा। यो फिगरमा हेर्नुहोस् त, एउटा ओमेगा एस लिन सकिन्छ, एउटा ओमेगा पी लिन सकिन्छ। यी तपाईँले अब ओमेगा
को भ्यालु ओमेगा पी लिँदाखेरि तपाईले अल्फाको भ्यालु कति चुज गर्नु पर्यो त भन्दाखेरि अल्फा म्याक्स चुज गर्नु पर्यो। यो ग्राफबाटै देखिरहेको छ है। ओमेगाको भ्यालु ओमेगा पी लिएको छ भने अल्फा म्याक्स लिने हैन। त्यस्तै गरेर ओमेगाको भ्यालु ओमेगा एस लिएको छ भने अल्फा मिन चाहिँ हामीले लिनुपर्ने हुन्छ है। यो पछि हामीले अर्डर निकाल्ने बेलामा यो युज गर्नुपर्ने हुन्छ। अहिलेको लागि सबभन्दा फर्स्टमा हाफ पावर फ्रिक्वेन्सी भनेको यो ओमेगा एस र ओमेगाको पी को बीचमा कतैतिर ओमेगा नट भन्ने भ्यालु छ, त्यसको लागि हामीले इक्वेसन निकाल्नु पर्ने हुन्छ है त। ल अब इक्वेसन नम्बर 1 र 2 जुन हामीले माथि लेखेको थियौं, एउटा इक्वेसन नम्बर 1 भनेको यो स्क्वायर म्याग्निट्युड अफ ट्रान्सफर फंक्सन भयो, अनि इक्वेसन 2 भनेको चाहिँ एटेन्युएसनको लागि चाहिँ इक्वेसन हो। ओके, अब यो जुन टी को भ्यालु छ यसलाई लगेर यो एटेन्युएसनमा लगेर राखिदिनुस् है। अब मैले के गरे त भन्दाखेरि यहाँ हेर्नुस् त, हामीसँग स्क्वायर म्याग्निट्युड छ हैन, भनेपछि त्यसको हाफ हुनु पर्यो। मैले यहाँ पावरमा मैले हाफ गरिदिएँ, त्यसलाई ट्रान्सफर फंक्सनमा लगेर राखिदिएँ। अब यो सल्भ गर्न त मैले सिकाउनु पर्दैन हैन, यो तपाईले सर अब सल्भ गर्दै जानुस्। तपाईको यो लग पनि छ र पावर हाफ पनि छ भनेपछि यो हाफ बाहिर निस्किन्छ होला, यो 10 मा जान्छ भनेको 10 तपाईको यो सल्भ गर्दै गइसकेपछि तपाईको अब भ्यालु के आउँछ, 10 टाइम्स लग 1 प्लस ओमेगा बाई ओमेगा नट रेज टु द पावर होल रेज टु द पावर ट्वाइस n। यो इक्वेसन तपाईको आउँछ है। ओके, अब नेक्स्ट अब तपाईले के गर्नु पर्यो त भन्दाखेरि हामीलाई चाहिने त ओमेगा नट हो हैन। हामीले निकाल्न खोजेको हाम्रो इन्ट्रेस्ट भनेको n र ओमेगा नट हो। अब यो ओमेगा नटलाई कसरी बाहिर निकाल्ने त भन्दाखेरि यहाँ लग छ, यो लगलाई तपाईले हटाइदिनु पर्यो। अब यो लगलाई हटाउनको लागि सबभन्दा फर्स्टमा तपाईको यो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड दुईटैमा 10 ले डिभाइड गरिदिनुस् है। अब भनेको यो 10 लाई पहिला हटाउनु पर्यो के है। यो 10 लाई हटाउने र त्यसपछि हामीले लगलाई अब के गर्न सकिन्छ हेर्दै जाम हैन। त्यसपछि हामीले के गर्छौं, अल्फा यो के भन्छ तपाईको अल्फा भनेको एटेन्युएसन भइहाल्यो, एटेन्युएसन डिभाइडेड बाइ 10 अनि इक्वल टु तपाईको यो 10 काटिन्छ लग 10 अनि बाँकी रिमेनिङ एज इट इज लेखिदिनुस् है। अब तपाईले के गर्नु पर्यो त, यो नेक्स्ट स्टेपमा हाम्रो इन्ट्रेस्ट भनेको ओमेगा नट हो, हामीले ओमेगा नट निकाल्न खोजिरहेछौँ है। फर्स्टमा हामीले हाफ पावर फ्रिक्वेन्सी निकाल्न खोजेको हो, त्यही भएर तपाईले अब के गर्नु पर्यो, यो लगलाई हटाउनु पर्यो। यो लगलाई हटाउनु भनेको के त भन्दाखेरि तपाईले यो लग अब गर्ने हो भने 10 रेज टु द पावर तपाईको अल्फा बाई 10 हुन आउँछ इज इक्वल टु बाँकी जे लग पछाडिको जे आइटमहरु बाँकी छ एज इट इज लेखिदिनुस्। अब तपाईको हेर्नुस् त राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइडमा अब तपाईले हेर्ने हो भने हामीसँग अब यो ओमेगा नट अब लगभग हाम्रो फ्री भइसकेको छ, त्यहाँ कहीँ पनि लगको टर्म पनि छैन, एक्सपोनेन्शियल के पनि छैन। अब हामीले सिम्पली के गर्न सक्छौं त, ओमेगा बाई ओमेगा नट रेज टु द पावर ट्वाइस n इज इक्वल टु तपाईको राइट ह्यान्ड साइडमा के छ 10 रेज टु द पावर अल्फा बाई 10 माइनस यो 1 लाई उता लगिदियो भने -1 भइहाल्यो। भनेपछि अब यो होल इक्वेसनलाई तपाईले यो ओमेगा बाई ओमेगा नटको फर्ममा आइसकेको छ। अब यसलाई ओमेगाको टर्ममा लेखिदिनुस् भनेपछि ओमेगा इक्वल्स टु सरी ओमेगा नट इज इक्वल टु ओमेगा बाई तपाईको के छ 10 रेज टु द पावर अल्फा माइनस 10 डिभाइडेड बाई 10 -1 अनि तपाईको पावर कति छ 1/2 n हुन आउँछ है। भनेको यो जुन तपाईको ओमेगा नटको लागि जुन इक्वेसन तपाईले निकाल्नु भयो दुईटा प्यारामिटरबाट, एउटा तपाईसँग ट्रान्सफर फंक्सन छ यो बटरवर्थ लो पास फिल्टरको र अर्को भनेको एटेन्युएसनको छ, त्यसबाट हामीले ओमेगा नट चाहिँ निकाल्यौं है। अब यो इक्वेसन नम्बर 5 भनेर मैले लेखेँ हैन। अब यो 4 र 5 एउटै हो, केही फरक परेन हैन। अब हामीले युज गर्ने के त भन्दाखेरि अघि भर्खरै मैले भनेको थिएँ तपाईको यो ग्राफबाट हामीले इदर हामीले ओमेगा पी लिन्छौं र ओमेगा एस लिन्छौं। ओमेगा पी लिँदाखेरि चाहिँ अल्फाको भ्यालु अल्फा म्याक्स लिने, ओमेगाको भ्यालु ओमेगा एस लिँदाखेरि यो अल्फाको भ्यालु अल्फा मिन लिने। यसलाई लगेर यो इक्वेसनमा राखिदिने तपाईको n आउँछ है। ल अब यो n को लागि जुन यो छ यो लेख्न सुरु गरौँ है, त्यसपछि म यो पनि एक्सप्लेन गरिदिन्छु। ल अब सुरु गर्नुस् यो लेख्न, सायद यहाँसम्म तपाईको सकेको होला। ल यो इक्वेसन नम्बर 5 सम्म भयो, त्यसपछि तपाईहरु यो लेख्न सुरु गर्नुस्, फेरि म एक्सप्लेन गरिदिन्छु। यो पनि एकदम सजिलो छ। ल यो इक्वेसन नम्बर 7 सकेपछि एकचोटि मलाई इन्फर्म गरौँ है, म हामी स्क्रल गरिदिन्छु।
भयो सर ल यो सुरु गरौँ। तपाईको अब हामी अर्डर निकाल्न खोजिरहेका छौँ है, त यो लेख्दै जाउँ। भ्याइयो? ओके ल अब म यसलाई हल्का म एक्सप्लेन गरिदिउँ हैन। यो पनि सजिलै छ। तपाईले सिम्पली यो जुन लगरिदमिक तपाईको जुन लगको प्रपर्टीहरु युज गर्नुपर्ने हुन्छ, त्यसमा अरु केही पनि छैन है। ओके सो अघि मैले भने कुरा याद गर्ने, त्यो अहिलेको ग्राफ तपाईले यो चाहिँ याद गर्नु पर्यो हैन। इजर तपाईले ओमेगा को भ्यालु अब उपरान्त तपाईको चाहिँ यो जुन ओमेगा नट निस्किसकेको केस पछाडी तपाईले यो जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सीमा इदर तपाईले ओमेगा एस को भ्यालु लिनुपर्ने हुन्छ एकचोटी हैन, अर्कोचोटी ओमेगा पी को भ्यालु चाहिँ लिने हो है। र ओमेगा पी लिँदाखेरि अल्फा म्याक्स लिने, ओमेगा एस लिँदाखेरि अल्फा मिन चाहिँ हामीले चुज चाहिँ गर्नुपर्ने हुन्छ है। ल अब यही कुरा यहाँ लेखिएको छ हैन। यहाँ यो दुईटै भ्यालु चाहिँ अब हामीले इक्वेसन 2 मा सरी इक्वेसन नम्बर 5 मा हामीले चाहिँ पालै पिलो राखेर हेर्ने र हामीले चाहिँ रेशियो ओमेगा नट ओमेगा एस बाइ ओमेगा पी भनेको स्टप बाइ ऊ अथवा जे गरे नि भयो हैन। अब यो के हुन्छ हेर्दै जाउँ। सो नेक्स्ट स्टेप भनेको अब हामीले यो जुन ओमेगा नट हामीले निकालिसक्यौं हाफ पावर फ्रिक्वेन्सी हैन। अब हाफ पावर फ्रिक्वेन्सी निकालिसकेपछि हामीले के गर्नु पर्यो त अर्डर निकाल्नु पर्यो। यो कति अर्डरको फिल्टर हामीलाई चाहिन्छ त? कुनै पनि हामीलाई डिजायर्ड त्यो भनौं न त्यो तपाईको ओमेगा एस ओमेगा पी अल्फा म्याक्स अल्फा मिन गिवन छ भने तपाईले जहिले पनि फर्स्ट स्टेप भनेको तपाईले अर्डर निकाल्नु पर्यो। तपाईको कति अर्डरको फिल्टर चाहिन्छ त भनेर हामीले प्रेडिक्ट गर्नुपर्ने हुन्छ है। सो त्यो अर्डर प्रेडिक्ट गर्नको लागि हामीले फर्स्टमा के गर्छौं त
फर्स्ट वी चुज हामीले चाहिँ ओमेगा इक्वल्स टु ओमेगा पी हामी चुज गरिदिन्छौँ। अब ओमेगा पी राखिदिने हो भने यो माथिको मैले त्यो जुन ग्राफबाट लेखेको लाइन अनुसार अल्फाको भ्यालु हामीले अल्फा म्याक्स चाहिँ राख्नु पर्यो भनेपछि यो माथिको इक्वेसन नम्बर 5 मा यो ओमेगाको ठाउँमा ओमेगा पी राखिदिनुस् र जहाँ जहाँ तपाईँले अल्फा देख्छ अल्फा म्याक्स चाहिँ तपाईँले सब्स्टिट्युट गरिदिनुस् हैन। भनेपछि तपाईँको रिजल्ट के आउँछ त भन्दाखेरि इक्वेसन नम्बर 6 आउँछ जसमा ओमेगा नट इज इक्वल टु तपाईँको ओमेगा पी डिभाइडेड बाई यो तपाईँको 10 रेज टु द पावर अल्फा म्याक्स बाई 10 माइनस 1 अनि त्यसपछि तपाईँको यो के भन्छ पावर चाहिँ 1/2 n चाहिँ हुन आउँछ है। अब यहाँ विद्यार्थीहरूले के मिस्टेक गर्छ त भन्दाखेरि यो जुन -1 छ विद्यार्थीहरूले माथि पावरमा लगेर लेखिदिन्छ है, त्यो चाहिँ मिस्टेक नगरिदिनुहोस् है। किनभने तपाईँको क्यालकुलेसनमा यो 10 रेज टु द पावर अल्फा म्याक्स बाई 10 अनि -1 हो, यो -1 उनीहरूले माथि पावरमा राखिदिन्छ, उनीहरूको अर्डर अर्कै आइदिन्छ कि। सो यो फर्मुलामा चाहिँ तपाईँहरू चाहिँ एकदमै केयरफुल चाहिँ हुनु पर्यो है। अर्को भनेको अब नेक्स्ट हामीले के चुज गर्न सक्छौँ त, ओमेगाको भ्यालु ओमेगा एस र अल्फाको भ्यालु हामीले अल्फा मिन गरिदिने र फेरि इक्वेसन नम्बर 5 मा लगेर राखिदिनुहोस् है। भनेपछि तपाईँको इक्वेसन नम्बर 7 आउँछ, यसमा ओमेगा पी को ठाउँमा ओमेगा एस भइदिन्छ, अल्फा म्याक्सको ठाउँमा अल्फा मिन भइदिन्छ है। अब यति भइसकेपछि नेक्स्ट उसमा जाउँ। अब हामी के गर्छौँ, यो इक्वेसन नम्बर 6 मा हेर्नुहोस् त तपाईँको अब यसलाई चाहिँ हामीले ओमेगा पी बाई ओमेगा नटको फर्ममा पनि लेख्न सकिन्छ हैन, लेखिदिनुहोस्। त्यसपछि यसलाई सल्भ गर्दै जाउँ, इक्वेसन नम्बर 8 आउँछ। सिमिलरली तपाईँको यो इक्वेसन नम्बर 7 मा पनि ओमेगा एस बाई ओमेगा नटको फर्ममा लेखिदिनुहोस्, यो इक्वेसन नम्बर 9 आउँछ है। भनेको हामीले ओमेगा एस बाई ओमेगा नट एउटा निकाल्यौँ फर्स्टमा, सरी त्यसपछि अर्को भनेको ओमेगा पी बाई ओमेगा नट चाहिँ हामी निकाल्यौँ। अब हाम्रो डिजायर्ड इक्वेसन यो दुईटा भयो, 8 र 9 आइसकेको छ। अब यो इक्वेसन नम्बर 8 र 9 मा इक्वेसन नम्बर 9 भनेको ओमेगा एस बाई ओमेगा नट र लाई चाहिँ यो जुन इक्वेसन नम्बर 9 छ त्यसलाई इक्वेसन नम्बर 8 ले चाहिँ डिभाइड गरिदिनुहोस्। भनेको तपाईँले यो डिभाइड गरिदिने बित्तिकै यो माथिको टर्म्सहरू टक्क यो फर्ममा चाहिँ आइदिन्छ। भनेपछि अब तपाईँको रिजल्टिङ के आउँछ त भन्दाखेरि यदि 9/9 लाई चाहिँ 8 ले तपाईँ डिभाइड गरिदिनु भयो भने ओमेगा एस बाई ओमेगा पी रेज टु द पावर ट्वाइस एन डिभाइडेड बाई तपाईँको 10 रेज टु द पावर अल्फा मिन डिभाइडेड बाई 10 माइनस 1 डिभाइडेड बाई 10 रेज टु द पावर अल्फा म्याक्स बाई 10 माइनस 1 आइदिन्छ। अब यसमा अब हामीले हेर्ने हो भने यसलाई अब के गर्नु पर्यो, हाम्रो इन्ट्रेस्ट के हो त, यो ट्वाइस एन हो, हामीले एन निकाल्न खोजेको। अब यो एनलाई कसरी बाहिर निकाल्ने त अगाडि, यो त पावरमा छ भनेपछि हामीले बोथ साइडमा अब हामीले लग लिनु पर्यो, लगिदमिक तपाईँले लिनु पर्यो। तपाईँ लग लिइदिनुहोस् भनेपछि लग अफ तपाईँको राइट ह्यान्ड साइड इज इक्वल टु लग अफ यो लेफ्ट ह्यान्ड साइड हुन आउँछ है। अब इजिली तपाईँले निकाल्न सकिन्छ, यो पावर छ भने यो अगाडि आइदिन्छ, भनेको लगको प्रपर्टी तपाईँले युज गर्नु पर्यो, भनेको ट्वाइस एन लग अफ ओमेगा एस डिभाइडेड बाई ओमेगा पी इज इक्वल टु लग अफ तपाईँले लग ए बाई बी छ भने लग ए माइनस लग बी भनेर लेख्न सकिन्छ। त्यही चिज मैले यहाँ लेखिदिएँ है। भनेपछि ओभरअल तपाईँको इक्वेसन अब के हुने भयो त भन्दा यो राइट ह्यान्ड साइडमा लग अफ ए बाई बी छ भने लग ए माइनस यो लग बी मैले गरिदिएँ, त्यहाँ माथि जे छ एज इट इज लेखिदिएँ। र मेरो इन्ट्रेस्ट भनेको अहिलेको केसमा चाहिँ एन मात्रै हो, मलाई अर्डर निकाल्न खोजेको मैले हैन। भनेपछि मैले एन इक्वल्स टु अब यो लग अफ यो के भन्छ 10 टाइम्स 10 रेज टु द पावर अल्फा मिन बाई 10 माइनस 1 माइनस लग 10 रेज टु द पावर अल्फा म्याक्स बाई 10 माइनस 1 यो गरिदिएँ डिभाइडेड बाई अब त मलाई चाहिने एन मात्रै हो भनेपछि ट्वाइस लग अफ तपाईँको ओमेगा एस बाई ओमेगा पीले यता डिभाइड गरिदिएँ है। ल अब तपाईँले चाहिँ भनौँ तपाईँ न्युमेरिकल गर्दा या तपाईँलाई चाहिँ अब डेराइभ गर्नको लागि क्वेसन पनि आउन सक्छ, केही गरी एक्जाममा डेराइभ गर भनेर भन्यो भने यो फर्स्टदेखि तपाईँको चाहिँ यो अहिलेसम्मको स्लाइडमा जे जति छ यो एप्रोक्सिमेसनको तपाईँको बटरवर्थ लो पास फिल्टरको त्यो सबै सर लेखिदिने डेराइभ गरिदिने है। र यो तपाईँको चाहिँ फुल क्वेसनमा चाहिँ फुल मार्क्सको चाहिँ आउन सक्छ। भनेपछि फुल मार्क्स भनेको तपाईँको 7 देखि 8 मार्क्स अथवा कहिलेकाहीँ 10 मार्क्सको पनि यो सोधिरहेको चाहिँ हुन्छ फाइनलमा है। भनेपछि यहाँसम्म तपाईँले गर्नुभयो भने यो अर्डर निकाल्ने चाहिँ फर्मुला भयो है। ल यो चाहिँ तपाईँले अब यो स्क्वायर गरेर यो चाहिँ एस्ट्रिकै लगाइदिनुहोस्, भनेको यो चाहिँ एकदम इम्पोर्टेन्ट भयो, यो बारम्बार सोधिरहेको छ है। ओके, अब नेक्स्ट भनेको तपाईँ न्युमेरिकल गर्ने बेलामा है, सपोज तपाईँलाई यो एन निकाल भनेर भन्यो, तपाईँलाई अल्फा मिन पनि गिभन छ, अल्फा म्याक्स पनि गिभन छ, ओमेगा एस पनि गिभन छ र ओमेगा पी पनि गिभन छ भने इन द्याट केस तपाईँले अब यो भ्यालु क्यालकुलेट गर्ने बेलामा यो भ्यालुहरू सबै तपाईँले क्यालकुलेटरमा राख्नुहुन्छ, त्यसबाट एउटा कुनै न्युमेरिकल भ्यालु निकाल्नुहुन्छ भने इन द्याट केस सपोज मानिलिउँ तपाईँले 4.3 आयो अरे भने यसलाई के गर्ने त,
ल कसैले मलाई भन्नु पर्यो, यहाँ मैले नोट पनि लेखिदिएको छु, मैले भ्यालु भन्दैछु है। सपोज 4.3 आयो भने के गर्ने? सर 4 लिने। 4 लिने होइन 5 लिने, किनभने 4.3 अब हेर्नुहोस् मैले अघि नै भने तपाईँको यो फिल्टर भनेको जहिले पनि कि 1 हुन्छ कि 2 हुन्छ हैन, त्यो क्यास्केड गर्ने हो। तपाईँको 4 नपुगेर 4.3 छ भने 0.3 को त हुँदैन भनेपछि त्यसलाई चाहिँ राउन्ड अफ गरेर 5 लिने है। ल योसँग रिलेटेड एउटा म यहाँ एक्जाम्पल गराउँदैछु। ल यो क्वेसन एकचोटि हेरौँ त। ल मैले यहाँको एन्सर पनि मैले सल्भ गरिसकेको छु, तर तपाईँहरूले यो चाहिँ एकचोटि यो क्यालकुलेटरबाट सल्भ गरौँ है त। ल अब यो तपाईँको बटरवर्थ लो पास फिल्टरको लागि एउटा छ। ल यो क्वेसनहरू चाहिँ सर सारिदिनुहोस् त। तपाईँलाई अब कसैले अब हस्पिटलमा होला, तपाईँको अब यो एरोनोटिक्स तपाईँहरू पढिराख्नु भएको छ कतिले होइन, बायोमेडिकल पढिराख्नु भएको छ, पढ्ने इच्छा पनि होला होइन थर्ड इयरमा भएको भाइ बहिनीहरूको। तपाईँहरू भोलि फिल्डमा गएर काम गर्ने बेलामा ल इन्जिनियर साहब मलाई एउटा बटरवर्थ लो पास फिल्टर डिजाइन गरिदिनुहोस् जसको स्पेसिफिकेसन यस्तो छ भनेर दियो भने के गर्ने त भनेको। सपोज अल्फा म्याक्स इक्वल्स टु 0.5 dB तपाईँलाई दियो युजरले होइन, अनि तपाईँको ओमेगा पी भनेको 1000 रेडियन पर सेकेन्ड भनेर दियो, र अल्फा मिन इक्वल्स टु 20 dB दियो होइन। त्यस्तै गरेर ओमेगा एस भनेको 2000 तपाईँलाई रेडियन पर सेकेन्ड भनेर दियो। अब एक्जाममा होस् या तपाईँको रियल फिल्डमा जाने बेलामा तपाईँलाई यसरी भन्छ, फर दिस स्पेसिफिकेसन वाट अर्डर बटरवर्थ लो पास फिल्टर इज रिक्वायर्ड भनेर भन्ला। ल अब यो तपाईँले निकाल्नु पर्यो। ल यसलाई चाहिँ अब सल्भ गर्नु पर्यो, सल्भ गर्नुहोस् र मलाई एन्सर भन्नुहोस्, अनि मैले सल्भ गरेको सँग ट्याली हुन्छ कि हुँदैन मलाई यो चाहिँ हेर्न जरुरी भयो है। अब यो क्लासमा भइदिएको भए हामीले यहाँ ट्याक्क सबैको हेर्न पनि मिल्थ्यो होइन, तर केही फरक पर्दैन, अनलाइनमा मैले सल्भ पनि गरिसकेको छु। ल यो म देखाउँछु पनि। ल यो सल्भ गर्न सुरु गर्नुहोस् त। तपाईँले युज गर्ने फर्मुला मैले तल पनि लेखिदिएको छु, भर्खरै लेखेको चाहिँ होइन। n इक्वल्स टु लग तपाईँको 10 रेज टु द पावर अल्फा मिन बाई 10 माइनस 1 डिभाइडेड बाई 10 रेज। ल यो तपाईँले गर्नुहोस्, लेख्नु आउँछ, अथवा माइनसै गरे पनि हुन्छ, केही फरक परेन, कुरा एउटै हो। अघिको फर्मुलामा माइनस छ होइन, यसमा चाहिँ मैले लगको त्यो अनएक्सप्यान्डेड फर्ममा मैले लेखिदिएको छु, त्यसैबाट सल्भ गरे पनि हुन्छ। ओके, र तपाईँहरूसँग क्यालकुलेटर छ, यो भ्यालुहरू राख्नुहोस् र अर्डर निकाल्नुहोस्। हजुर यो डिभाइडेड बाई 10 छ, तपाईँको यो अल्फा म्याक्स बाई 2 छ, त्यो निकाल्नुहोस्। यहाँ एउटा 10/10 छुटेको छ मेरो, न त तपाईँले अघि लेखेको फर्मुला युज गरे पनि भयो, कुरा एउटै हो। यहाँ एउटा डिभाइडेड बाई 10 एउटा छुटेको छ है, अल्फा म्याक्स बाई 10 छुटेको छ। फाइभ आयो। ओके ल म अब सो गर्दैछु। ठिक छ। ल सो मैले यहाँ ठ्याक्क तपाईँलाई यो जुन क्वेसन दिएको छ त्यसको सल्युसन पनि मैले यहाँ राखिदिएको छु है। अघि मैले यहाँ इन्लार्ज गरेर खालि क्वेसन मात्र देखाएको हो। सो अघि भनेको कुरा सम्झिने, तपाईँ भोलि रियल फिल्डमा जानुहुन्छ, हस्पिटलमा तपाईँको डिफ्रेन्ट मेसिनहरू हुनसक्छ होइन। अब एरोनोटिकल इन्जिनियरिङ पढेकोहरूले भोलि भनौँ एयरपोर्टमा काम गर्दाखेरि पनि फिल्टरहरू युज गर्नुपर्ने हुन्छ। अब तपाईँको पाइलट र भनौँ न तपाईँको यो एयरक्राफ्ट र तपाईँको ग्राउन्ड स्टेसनको बिचमा कम्युनिकेसन गर्नको लागि होइन, यो भ्यालु जे पनि हुनसक्छ कि। अब मैले यहाँ आर्बिट्रेरी एउटा भ्यालु लिएको छु होइन, तपाईँको बटरवर्थ लो पास फिल्टर डिजाइन गर भन्छ, तपाईँलाई क्वेसन यसरी नै दिन्छ, फर दिस स्पेसिफिकेसन वाट अर्डर बटरवर्थ लो पास फिल्टर इज रिक्वायर्ड भनेर भन्यो होइन। भनेपछि मैले के गरेँ त भन्दाखेरि सबभन्दा फर्स्टमा तपाईँलाई प्रोभाइडेड डेटा के छ त भन्दाखेरि यो कुरा सम्झिने है, यो 4वटा भ्यालु तपाईँलाई अलवेज गिभन हुनैपर्छ कुनै पनि तपाईँले फिल्टर डिजाइन गर्नको लागि है। सो अल्फा म्याक्स कति गिभन छ त 0.5, ओमेगा पी भनेको 1000 रेडियन पर सेकेन्ड छ, त्यसपछि अल्फा मिन भनेको तपाईँको 20 dB छ, र ओमेगा एस भनेको 2000 रेडियन पर सेकेन्ड। ल अब यो फर्मुलामा राखिदिनुहोस्,
यहाँ चाहिँ मैले डिभाइड बाई 10 छुटेको छ हैन लेख्दाखेरि चाहिँ, तर पछि क्याल्कुलेसन गर्दाखेरि त राखेको छु हैन। र अब यो तपाईँले सल्भ गर्दै जानुस्, यो सल्भ गर्दै गर्दाखेरि तपाईँको क्याल्कुलेटरमा 4.830320 भन्ने आउँछ। मैले चाहिँ यो क्याल्कुलेटरमा भएभरको सबै मैले यो डिजिटहरू राखिदिएको छु है, मैले राउन्ड अफ गरेको छैन। अब यसको अर्थ के हो त भन्दाखेरि तपाईँको फोर्थ अर्डरको त चाहियो नै र 0.8 अर्डरको पनि तपाईँलाई चाहियो भनेको 4 ले नपुगेर अर्को एउटा पनि थप्नु पर्ने हुन्छ। द्याट्स वाइ हामीले जहिले पनि राउन्ड अफ गर्ने है यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ, यो चाहिँ कहिले पनि नबिर्सिने। तपाईँले फेरि यहाँ घटाएर 4 भनेर त्यो राउन्ड अफ तपाईँले राउन्ड डाउन गरिदियो भने, अघि मैले सोद्धाखेरि 4.8 छ के गर्ने भन्दाखेरि 4 लेख्ने भनेर भन्यो होइन, त्यो चाहिँ कहिले पनि नगर्नु। किनभने लजिकली पनि सोच्नुहोस् त, तपाईँको 4.8 को चाहियो, 4 ले नपुगेर अर्को एउटा स्टेज पनि थप्नु पर्ने भइसकेको छ होइन। भनेपछि त्यो चाहे तपाईँको 4.01 नै होस्, 4.00001 नै होस् होइन, तपाईँले चाहिँ 5 लेखिदिने है। ल सबैको सकियो, ल सार्नुपर्छ भने सार्नुहोस्। सधैँ माथिको क्वेसन देखाउनु मलाई ल क्वेसन यसरी नै छ। ल सार्नुपर्छ भने सार्नुहोस् है, यो एकदमै सजिलो छ। तपाईँले खालि भ्यालुहरू जुन गिभन छ त्यसलाई केयरफुली तपाईँले यो क्याल्कुलेटरमा तपाईँले टाइप गर्न सक्यो भने एन्सर आइसक्यो, यो केही पनि छैन है। मेन कुरा तपाईँलाई चाहिने भनेको यो फर्मुला मात्रै हो। तपाईँले फर्मुला युज गर्न सक्यो भने इजिली गर्न सक्नुहुन्छ है। ल अब मैले यो फर्मुला चाहिँ जुन यो माइनस राखेर गरेको चाहिँ त्यो गरे पनि भयो, लग अफ यो ए माइनस लग अफ बी गरे पनि भयो, नभए तपाईँलाई अल्छी लाग्छ भने सिधा यो डिभाइडै गरे पनि एउटै कुरा हो है, केही फरक पर्दैन। ओके, सो यसबाट चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि तपाईँको यो न्यू नम्बर पछाडि जतिसुकै होस् है, डेसिमल पछाडि नम्बर छ भने त्यसलाई राउन्ड अफ चाहिँ गरिदिने, त्यसलाई 5 लेखिदिने। अब त्यो कुनै बेलामा तपाईँको भनौँ न 7.0001 आउला भने त्यसलाई चाहिँ 8 गरिदिने है, त्यो चाहिँ राउन्ड डाउन चाहिँ कहिले पनि नगर्ने। ओके ल, सो हामीले भर्खरै युज गरेको यही फर्मुला हो होइन, मैले यही फर्मुला युज गरेको हो, मैले अरू केही पनि युज गरेको छैन। अब तपाईँले चाहिँ यो एउटा के सिक्नुभयो त आज भन्दाखेरि, तपाईँले चाहिँ अर्डर निकाल्दाखेरि जहिले पनि राउन्ड अफ गर्ने। ल यो चिज चाहिँ बोल्डमा लेखिदिनुहोस् है, तपाईँले चाहिँ नोट अलवेज राउन्ड अफ एन भनेर चाहिँ यो चाहिँ लेखिदिनु पर्यो है। ओके ल, अब म नेक्स्ट टपिकमा म जाँदैछु। अब यो नेक्स्ट टपिक भनेको चाहिँ तपाईँको पोल लोकेसन। हामीले यो बटरवर्थ लो पास फिल्टर भनेको अल पोल फिल्टर भनेर हामीले पढेको थियौँ भर्खरै होइन, हिजो पनि पढेका थियौँ होइन। अब तपाईँले यसको इक्वेसन हेर्ने हो भने हेर्नुहोस् त, यो हामीले जुन इक्वेसन निकाल्यौँ यो पनि बिस्तारै लेख्दै जाउँ, म यहाँ बोल्दै पनि जान्छु, केही फरक पर्दैन है। अब तपाईँको जुन यो स्क्वायर म्याग्निट्युड ट्रान्सफर फङ्सन जुन तपाईँले लेख्नुभयो त्यसमा हेर्नुहोस् त, तपाईँको खालि पोलको मात्रै छ भनेको यो जुन तपाईँको जिरोज तपाईँको कन्सट्यान्ट छ 1 होइन। तपाईँको हामीले हिजो जुन डेराइभ गरेको यो जुन इक्वेसन छ यही इक्वेसनको हामीसँग छ, त्यो बाहेक अरू केही पनि छैन है। अब यो इक्वेसनलाई अब तपाईँले चाहिँ प्लट गर्ने हो भने यो यसको पोल्सहरू कहाँ कहाँ पर्छ त, तपाईँको यो तपाईँको रियल र तपाईँको इमेजिनरी प्लेनमा तपाईँले यसलाई चाहिँ यो कोइन्साइड गरेको जुन ग्राफ छ त्यो ग्राफमा यदि तपाईँले प्लट गर्यो भने यो पोल्सहरू कहाँ पर्छ त भनेर अब हामीले निकाल्न खोजिराखेको। ल यो पनि तपाईँहरू यो सार्नुहोस् होइन, त्यसपछि म यहाँ एक्सप्लेन गरिदिन्छु अनि तपाईँलाई सजिलो हुन्छ। ल यो सार्न सुरु गर्नुहोस्। ल त्यहाँ ठ्याक्कै यो लास्टको यो लाइन पुगेपछि मलाई भन्नुहोस् है, म अनि त्यसपछि यो सिफ्ट गरिदिन्छु। ल यसमा चाहिँ अब हामीले युज गरिराखेको भनेको एउटा एस भन्ने टर्म छ, अर्को ओमेगाको ठाउँमा जे एस बाई जे, तपाईँ यो जुन जे ओमेगा नट हामीले युज गरिरहेको एस इक्वल्स टु जे ओमेगा छ त्यही चिज हामीले यहाँ युज गरिरहेको छौँ। ल अब यो लेख्दै जानुहोस्, म यहाँ तपाईँलाई बिस्तारै सल्भ गरिदिन्छु।
हाम्रो यो सेसन कति बजेसम्म हो? 1:15 सम्म हो? हो सर। ओके ल ठिक छ। भनेपछि अर्को स्लाइडबाटै भ्याउनु पर्छ हामीले, ल भ्याउँछ, केही फरक पर्दैन। सक्या हो? खोइ के भयो त, कोही पनि बोल्न छोड्यो त।
ओके ल म अब सक्यो यो सर। ल म एक्सप्लेन गरिदिन्छु है अनि यो अझै इजियर हुन्छ। ओके अब नेक्स्ट अब हामीले चाहिँ के हेर्न खोजेको भन्दाखेरि तपाईँले यो जुन ट्रान्सफर फङ्सन हामीले फर्स्टमा डेराइभ गऱ्यौँ नि यो ट्रान्सफर फङ्सनले सर्टन यसमा यो इट्स अल पोल फङ्सन यो त देखिहालेको छ होइन। अब यो पोल्सहरू कहाँ पर्छ त भनेर चाहिँ हामीले हेर्न खोजेको। अब थ्योरीले तपाईँले चाहिँ अब यो बुक्सहरू पढ्नुभयो भने यसले के भन्छ भन्दाखेरि तपाईँको जुन यो ओमेगा नट भनेको त सेन्ट्रल फ्रिक्वेन्सी भयो होइन। अहिले हामीले के गरिरहेका छौँ त यो हामीले हिजोको लेक्चर तपाईँले पल्टाएर हेर्ने हो भने स्टार्टिङमा हामीले के भनिरहेको थियौँ ओमेगा नट इक्वल्स टु 1 को हामीले कुरा गरिरहेको थियौँ होइन। भनेपछि यो चाहिँ रेडियस इक्वल्स टु 1 भनेको तपाईँको 1 रेडियन पर सेकेन्ड भनेर तपाईँले लिइरहेको छ कट अफ फ्रिक्वेन्सी। यदि तपाईँ जति छ होइन यो तपाईँले फिल्टर डिजाइन गर्दाखेरि तपाईँले सेन्ट्रल फ्रिक्वेन्सी जति लिएको छ त्यसकै आसपासमा सर्कलमा चाहिँ घुमिरहेको हुन्छ भनेर चाहिँ भन्छ है। ल यो कुरा अब हामीले यहाँ प्रुभ गर्न खोजेको हो होइन। थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि फेरि म रिपिट गर्दैछु द पोल्स आर लोकेटेड इन अ सर्कल अफ रेडियस ओमेगा नट भनेपछि हाम्रो सेन्ट्रल फ्रिक्वेन्सी जति छ हाम्रो सिस्टमको हामी तपाईँले फिल्टर जुन डिजाइन गरेको छ त्यसकै आसपासमै पर्न आउँछ भनेर भन्छ। त्योभन्दा एक्सट्रिम टाढा पनि जान भएन त्यो भित्र पनि पर्न आएन त्यसको रेडियसमै पर्नुपर्छ भनेर चाहिँ भन्छ। अब यो चाहिँ अब हामीले प्रुभ गर्न खोजेको है। सो वी स्टार्ट फ्रम द स्क्वायर म्याग्निट्युड ट्रान्सफर फङ्सन अफ बटरवर्थ लो पास फिल्टर भनेपछि टिजे ओमेगा तपाईँको होल म्याग्निट्युडको स्क्वायर इज इक्वल टु 1/1 प्लस ओमेगा बाई ओमेगा नट रेज टु द पावर ट्वाइस एन। यो अब हामीले लियौँ होइन। यो बाहेक अरू हामीसँग केही पनि नै छैन। मैले हिजो पनि बारम्बार मैले भनिरहेको छु होइन हामीसँग अरू टुल केही पनि छैन हामीले युज गर्न अलाउ पनि छैन किनभने हामी त भनौँ न केही पनि नभएको ठाउँबाट हामी केही न केही अजुम गर्दै हामी अगाडि बढिरहेछौँ होइन। र तपाईँले अजुम गरेको चिज चाहिँ राइट वेतिर चाहिँ जानु पर्यो है द्याट्स अल अरू केही पनि छैन हामीसँग। भनेपछि अब यो जुन जे ओमेगा छ यो जे ओमेगामा एक्चुअली के हो त भन्दाखेरि यसलाई चाहिँ मैले यसले रिप्लेस गरिदिएँ भनेको अब हामी यहाँ जे ओमेगा यो धेरै धेरै टर्महरू राखेर गऱ्यो भने हामीलाई गाह्रो पर्छ। त्यही भएर म के गर्छु यो जे ओमेगालाई म यसले रिप्लेस गरिदिन्छु है। त्यसपछि यहाँभित्र तपाईँको यो जुन राइट ह्यान्ड साइडमा यो जुन इक्वेसन नम्बर यो बटरवर्थको रेस्पोन्स जुन छ ट्रान्सफर फङ्सन त्यसमा पनि ओमेगा छ। सो एस इक्वल्स टु जे ओमेगा भनेपछि ओमेगा इक्वल्स टु एस बाई जे हुन्छ। मैले यो इक्वेसन नम्बर 1 मा सब्स्टिट्युट गरिदिएँ है। अब हामीले के भनिरहेको थियौँ भन्दाखेरि यो स्ट्यान्डर्ड फर्ममा हामीले हिजोदेखि नै के गरिरहेको छौँ त ओमेगा हामीले चाहिँ अब हिसाब गर्न पनि सजिलो होइन हामीलाई सबै क्यालकुलेसन गर्न सजिलोको लागि हामी युनिटी चाहिँ अजुम गरिरहेका हुन्छौँ। सो यसमा यो माथिको जुन इक्वेसन नम्बर 1 छ यो इक्वेसन नम्बर 1 मा तपाईँले सिम्पली के गरिदिने त भन्दाखेरि ओमेगा नटको भ्यालु 1 सब्स्टिट्युट गरिदिनुहोस् यसमा अरू केही पनि नगर्नुहोस् है। भनेपछि यो ओमेगा नटको भ्यालु 1 सब्स्टिट्युट गरिदिने बित्तिकै यो स्क्वायर तपाईँको म्याग्निट्युड जुन छ टिएस तपाईँको यो मोडुलस स्क्वायर इज इक्वल टु 1 बाई तपाईँको 1 प्लस एस जे रेज टु द पावर ट्वाइस एन हुन्छ। यो ओमेगा नट एउटा चाहिँ अब एलिमिनेट भयो हामीले यहाँ सपोज गरिरहेछौँ है। अब हामीले के गर्छौँ त यो तपाईँको एस बाई जे छ यसलाई तपाईँले यो जुन जे भन्ने टर्म आएको छ यसलाई न्युमरेटरमा ल्याइदिनुहोस् भनेपछि तपाईँको यो टर्म तपाईँको यसरी आइदिन्छ है। किनभने यसलाई माथि ल्याउने बेलामा यो माइनस हुन्छ यो तपाईँलाई थाहा छँदैछ होइन। अब नेक्स्ट अब हामी के गर्छौँ त यो फर्ममा आइसकेको छ भनेको टिएस तपाईँको मोडुलस स्क्वायर इज इक्वल टु 1 बाई 1 प्लस -1 रेज टु द पावर एन अनि एस रेज टु द पावर ट्वाइस एन यसलाई इक्वेसन नम्बर 2 भनेर भनौँ है। अब तपाईँले पोल लोकेसन निकाल्नु पर्यो। यो इक्वेसन नम्बर 2 को पोल लोकेसन कहाँ पर्छ त तपाईँले ग्राफिकली यसलाई चाहिँ प्लट गर्नुपर्ने हुन्छ। यसको लागि के गर्ने त यो जुन तपाईँको पोल छ अथवा डिनोमिनेटर छ यसलाई 0 सँग इक्वेट गरिदिनुहोस् है भनेको यो कुरा आइहाल्छ होइन। सो यो तपाईँले के को लागि हो त भन्दाखेरि ओमेगा नट इक्वल्स टु 1 को लागि हो होइन। सेन्ट्रल फ्रिक्वेन्सी 1 हामीले लिइरहेछौँ। हामी एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि यो फिल्टर डिजाइनमा हामीसँग टुल एकदमै लिमिटेड हुन्छ भ्यालु तपाईँसँग भएको डेटा पनि एकदम लिमिटेड छ भनेपछि हामीले धेरैभन्दा धेरै चाहिँ हामीले अजुम गर्नुपर्ने हुन्छ है। र फर्स्टमा चाहिँ हामी के अजुम गऱ्यौँ त ओमेगा नट इक्वल्स टु 1। यसको लागि अब हामीले यो पोल लोकेसन त दियो यो इक्वेसनले। अब यो पोल लोकेसन जुन आएको छ यसलाई निकाल्नको लागि हामीले 0 सँग इक्वेट गरिदिने भनेपछि यो जुन तपाईँको इक्वेसन नम्बर 3 आयो होइन। अब यो इक्वेसन नम्बर 3 मा तपाईँले विभिन्न भ्यालुहरू राख्न सकिन्छ। अब यो इक्वेसनमा हेर्नुहोस् त हामीसँग अननोन भनेको यो एस भनेको एस प्लेन भइहाल्यो होइन। अब यसमा अननोन भनेको एन मात्रै छ। अब एन भनेको अर्डर हो भनेको यसको पावर के हुनसक्छ त भन्दाखेरि तपाईँको 1 2 3 4 जे पनि हुनसक्छ है। अब अहिलेको लागि मैले के अजुम गरेँ त भन्दाखेरि सबभन्दा फर्स्टमा
n इक्वल्स टु 1 अर्डर तपाईँको 1 को लागि युनिट तपाईँको यो भनौँ युनिटी 1 मैले अजुम गरेँ यसमा तपाईँले अजुम गर्दाखेरि हेर्नुहोस् त तपाईँको यही इक्वेसनमा 1 प्लस यो तपाईँको -1 रेज टु द पावर 1 नै हुने भयो अनि s ट्वाइस n हुने भयो n भनेको 1 छ भनेपछि s स्क्वायर चाहिँ हुने भयो इक्वल टु 1 ओके अब यसलाई सल्भ गर्न सुरु गरौँ भनेपछि तपाईँको यो -1 यो यसले गर्दाखेरि यो अगाडिको प्लस पनि माइनस भइदियो भनेपछि 1 माइनस s स्क्वायर हुन आयो हैन इक्वल टु 0 अब यसलाई फेरि फर्दर सल्भ गर्नुस् s इक्वल्स टु प्लस माइनस 1 आयो भनेपछि तपाईँको दुईटा पोल तपाईँको देखिने भयो हैन त्यो एउटा तपाईँको -1 प्लेनमा यो तपाईँको यो सिग्मा जे ओमेगा एक्सिसमा प्लट गर्ने हो भने एउटा -1 मा हुन्छ एउटा +1 मा छ अब हामीले जहिले पनि स्टेबिलिटीको लागि कुरा हामीले गर्नुपर्ने हुन्छ हामीले यो राइट ह्यान्ड साइडको +1 लाई चाहिँ हामीले चुज गर्न मिल्दैन है त्यो कारणले गर्दाखेरि हामी जहिले पनि लेफ्ट ह्यान्ड साइडको -1 लाई हामीले चुज गर्छौँ भनेपछि हेर्नुहोस् त यो अघि के भनेको थिएँ मैले ओमेगा नट इक्वल्स टु 1 भनेपछि तपाईँको रेडियस त्यो 1 को रेडियस तपाईँले बनाउनु भयो भने के हुने भयो त कि यो ठाउँमा आउने भयो कि यहाँ आउने भयो कि तपाईँको जे ओमेगा एक्सिसमा प्लस माइनसमा आउने भयो भनेपछि यही रेडियसभित्र नै घुम्ने चाहिँ देखियो होइन यो फर्स्ट केसमा त यस्तो आयो ओके अब म फेरि n इक्वल्स टु 2 लिन्छु n इक्वल्स टु 2 लिँदाखेरि तपाईँले सल्भ गर्नुहोस् s रेज टु द पावर 4 इक्वल्स टु -1 आइदिन्छ भनेपछि यो केसमा पनि -1 नै आएको हो अब होइन तपाईँले चाहिँ अब यो n को अर्डर तपाईँले बढाउँदै लानुहोस् अब मैले यहाँ चाहिँ अब सबै मैले भएभरको सबै यहाँ सल्भ गरेर बस्न त भ्याउँदैन त्यही भएर तपाईँले चाहिँ अब भनौँ न यो n को भ्यालु तपाईँले 3 4 गरेर पनि चेक गर्नुहोस् यो तपाईँको कि +1 कि -1 को रेन्जमै आइरहेको हुन्छ है ल यो कुरा चाहिँ अब क्लियर भयो भनेपछि यसबाट हामीले के देख्यौँ त तपाईँको यो पोल लोकेसन भनेको जहिले पनि ओमेगा नट इक्वल्स टु 1 रेडियस भित्र नै पर्छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ प्रुभ हुन्छ है ल सो यो सकिसकेको छ तपाईँले सारी पनि सकेको छ है अब यो कुरा चाहिँ तपाईँले अब मैले चाहिँ यहाँ अरू n इक्वल्स टु 3 4 को लागि चाहिँ मैले गरेन त्यो तपाईँले चाहिँ फुर्सदमा बसेर चाहिँ गर्नु होला है ल अब नेक्स्ट भनेको अब हामीले यो फर्मुला एउटा चाहिँ हामीले याद गर्नुपर्ने छ होइन तपाईँको पोल लोकेसन कहाँ छ भनेर किनभने यो बटरवर्थमा मात्रै होइन तपाईँले चेबिसेभ यिनीहरू सबैमा युज गर्नुपर्ने हुन्छ होइन ल अब यो स्लाइड एउटा पनि तपाईँले सारिदिनुहोस् त्यस पछाडि म यसको न्युमेरिकल एउटा गराइदिन्छु तपाईँलाई त्यसपछि यो छर्लङ्ग सबै कुरा हुन्छ ल अहिलेलाई यो तपाईँ जे देख्दै हुनुहुन्छ त्यो एज इट इज तपाईँले चाहिँ यो सारिदिनुहोस् हामीले चाहिँ यो पोल चाहिँ यो तपाईँको जुन यो सेन्ट्रल लाइन छ नेगेटिभ रियल एक्सिसमा कहाँनिर पर्छ भनेर हामीले एङ्गुलर फर्ममा चाहिँ हामीले निकाल्न खोजिरहेको है यो चाहिँ ल एनिवे यो न्युमेरिकल गर्दाखेरि झन् क्लियर हुन्छ अहिलेलाई यो जे देखिरहेको छ त्यो चाहिँ सार्नुहोस् ल त्यहाँ तल पुगेपछि एकचोटि मलाई भन्नुहोस् होइन म त्यस पछाडि तपाईँलाई यो सिफ्ट गरिदिन्छु ल मिस्टेक चाहिँ नगर्नुहोस् यो के लेखिरहेको छ होइन
यहाँ यो पोल सेपरेसनसम्म सकिसकेको हो यहाँसम्म सक्यो सर। ओके ल योबाट पनि यति पनि सार्दिनुस् ल त्यसपछि म एक्सप्लेन गरिदिन्छु यो एकदमै सिम्पल छ के छ भ्याइयो स्ट्याटस के छ फर्स्ट एक्जाम्पल सक्यो सर। ओके ठीक छ ल अब चाहिँ भ्याइयो जस्तो लाग्यो है ल अब यो थ्योरी के छ यो चाहिँ म यहाँबाट गर्दैछु है
ओके, अब तपाईलाई चाहिँ यो बटरवर्थ मात्र हैन, तपाईले कुनै पनि अब फिल्टर तपाईलाई पछि चाहिँ के भन्न सक्छ भन्दाखेरि पोल्सहरु निकाल भनेर भन्न सक्छ है। अब पोल्सहरु निकाल्नको लागि हामीले एउटा फर्मुला युज गर्छौं। अब यो फर्मुला के हो त भन्दाखेरि हेर्नुस् त, पोल इज इक्वल टु 1 और s+1 छ। अब यो 1 कतिखेर भन्दाखेरि यदि तपाईको अर्डर इभन छ भने है, इभन भनेको 2 4 6 8 भइहाल्यो र s+1 चाहिँ कति बेला चुज गर्ने त भन्दाखेरि n इक्वल्स टु तपाईको अर्डर चाहिँ अड भयो भने 1 3 5 7 9 कुनै पनि पर्यो भने चाहिँ यो अगाडि चाहिँ 1 राख्दिने और s+1 चाहिँ राख्दिने है। यो सम्झिने यो फर्मुला। त्यसपछि यहाँ तपाईले पाई भन्ने देख्नुहुन्छ। यो पाईको भ्यालु चाहिँ तपाईले चाहिँ 3.14159 अथवा 22/7 चाहिँ राख्ने होइन है। त्यो चाहिँ सम्झिने सबैले। यो पाई भनेको चाहिँ तपाईले डिजिटल लजिक सर्किटमा पनि पढ्नु भएको होला। डिजिटल लजिकमा तपाईले POS प्रोडक्ट अफ सम भनेर तपाईले त्यहाँ पाई भन्ने साइन युज गरेको होला, त्यो केम्याप भन्दा अगाडिको च्याप्टरमा है। त्यो सम्झिने। अब यसमा तपाईको पाई भनेको एक्चुअली यो पाईको भ्यालु 22/7 पनि होइन, 3.14159 पनि राख्ने होइन। यो भनेको प्रोडक्ट हो के। तपाईको यो जुन इन्डिभिजुअल ब्र्याकेट भित्र जुन टर्म्सहरु छ त्यो चाहिँ मल्टिप्लाई गर्ने भनेर चाहिँ भनेको है। भनेपछि यो टर्म भन्दा अगाडि कि 1 हुन्छ कि s+1 हुन्छ, त्यसपछिको टर्म भनेको तपाईको हेर्नुस् त ब्र्याकेट भित्र के छ, s² + ट्वाइस cos psi k, त्यसपछि s छ +1 भनेको। अब यहाँ चाहिँ तपाईले जस्तै यो भन्नु, तपाईको अर्डर तपाईको चाहिँ 2 भइदियो भने के बुझ्नु पर्यो, दुईटा पोल छ भनेर बुझ्नु पर्यो। ल अब एकचोटी यो ग्राफमा हेरौँ त। एकचोटी यहाँ ग्राफमा केही गरी तपाईको अड नम्बर सरी इभन नम्बर आइदियो भने के बुझ्नु पर्यो, एउटा यहाँ माथि छ एउटा यहाँ तल छ भनेर बुझ्नु पर्यो है। सपोज तपाईको n इक्वल्स टु 2 छ भने एउटा पोल यो लाइन भन्दा माथितिर तपाईको यो साइको भ्यालु तपाईको पोजिटिभ एक्सिसतिर एउटा छ, नेगेटिभ एक्सिसको एउटातिर छ भनेर बुझ्नु पर्यो। र यदि अड छ भने के बुझ्नु पर्यो त, एउटा तपाईको पोल जहिले पनि यो एक्सिसमा छ, तपाईको यो माइनस सिग्मा एक्सिसमा एउटा छ जहिले पनि, भनेको साइ इक्वल्स टु 0 त्यसले डिनोट गर्छ। र अर्को के हुन्छ त, यहाँ माथि एउटा तल भनेपछि टोटलमा कतिवटा हुने भयो त, 3टा पोल चाहिँ तपाईको भेटिने भयो। भनेपछि एउटा कुरा के तपाईले यहाँ याद गर्नुस् भन्दाखेरि यो साइ के को भ्यालु तपाईको भेरियस भ्यालुहरु हुन सक्छ। भनेपछि त्यो भ्यालुहरु तपाईले मल्टिप्लाई गर्ने भनेर चाहिँ यो पाइले चाहिँ भनेको है। अब यहाँ हेर्नुस् त, psi k is the angle measured from the negative real axis भनेपछि यो तपाईको जुन बेस लाइन छ त्यहाँबाट कि माथि जानु पर्यो कि तल जानु पर्यो। अब if psi k is positive we move up from the negative real axis भनेपछि यो जुन नेगेटिभ रियल एक्सिस छ psi को भ्यालु तपाईको पोजिटिभ भन्नुको मतलब माथितिर मुभ भइराछ, र यदि नेगेटिभ छ भने वी आर मुभिङ डाउन फ्रम नेगेटिभ रियल एक्सिस भनेर चाहिँ बुझ्नु पर्यो है। अब यो फर्मुला युज गर्नको लागि हेर्नुस् त, तपाईले माथि जुन यो लेख्नु भएको छ पोल इक्वल्स टु 1 और s+1 हैन, अनि 1 कतिखेर लिने इफ n इज इभन र s+1 कतिखेर लिने n इज अड। त्यसपछि पाई यो जुन तपाईको यो फर्मुला छ s² + ट्वाइस cos psi k s+1 भन्ने फर्मुला छ, यो युज गर्नको लागि दुईटा सिम्पल रुल छ। हेर्नुस् त, अब यो सिम्पल रुल के हो त भन्दाखेरि फर्स्टमा तपाईलाई दुईटा चीज गिवन, एउटा चीज गिवन हुन्छ, इदर तपाईलाई चाहिँ n इक्वल्स टु इभन भनेर थाहा हुन्छ कि n इक्वल्स टु अड भनेर थाहा हुन्छ है। इफ तपाईको n इज अड देन देयर आर टु पोल्स, सरी देयर इज अ पोल एट psi इक्वल्स टु 0 भनेपछि यो जुन तपाईको माइनस सिग्मा एक्सिसमा यो भन्नु तपाईको एउटा यहाँ जुन यो बेस लाइनमा भनेको माइनस तपाईको सिग्मा एक्स एक्सिसमा एउटा पोल चाहिँ रहेको हुन्छ। त्यसको मतलब चाहिँ psi इक्वल्स टु 0 भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यसपछि अब अर्को पोल्सहरु कहाँ छ त भन्दाखेरि इफ n इज इभन देन देयर इज अ पोल एट 90/n भनेको तपाईलाई n त गिवन हुन्छ हैन। सपोज n इक्वल्स टु 1 भनेर गिवन छ भने 90 डिग्रीमा यहाँ माथि एउटा पोल छ भनेर चाहिँ बुझ्नु पर्यो। अथवा n इक्वल्स टु तपाईको 3 छ भने 90 डिवाइडेड बाइ 3 गर्यो भने कति आउँछ भ्यालु, त्यति डिग्रीमा चाहिँ दुईटा पोल चाहिँ अवस्थित छ भन्ने कुरा चाहिँ बुझिन्छ। भनेपछि टोटलमा के देखियो त हेर्नुस् त, सपोज n इक्वल्स टु 3 भनेर तपाईलाई गिवन छ, अर्डर 3 भनेर गिवन भयो भने एउटा यो एक्सिस नेगेटिभ रियल एक्सिसमा एउटा त हुने नै भयो। अब पोल सेपरेसन अब यो चाहिँ इभनको लागि भयो है। अब इभन छ भने 90/n गर्ने र कहाँ छ त्यो ठ्याक्क देखिहाल्यो हैन। अब अरु पोलहरु हेर्नुस् त, तपाईको यो एउटा त यहाँ माइनस सिग्मा एक्सिसमा भयो। अब अरु पोल कहाँ छ त भन्दाखेरि 180/n चाहिँ गर्नुपर्ने हुन्छ। सपोज तपाईको n इक्वल्स टु 3 छ भने अब
60 डिग्री हेर्नुहोस् त यो 180 बाई तपाईँले 3 गर्नुभयो भने 60 डिग्री भनेपछि प्लस 60 डिग्रीमा एउटा पोल हुने भयो, अर्को माइनस 60 डिग्रीमा एउटा पोल चाहिँ हुने भयो भनेपछि टोटलमा n = 3 को लागि तपाईँको एउटा 0 डिग्रीमा, एउटा 60 डिग्रीमा, एउटा माइनस 60 डिग्रीमा तीनटा पोल चाहिँ तपाईँसँग हुने भयो। अब यही कुरा म यहाँ एक्जाम्पलबाट गर्न खोजिरहेको छु। हेर्नुहोस् त यही सिम्पल रुलबाटै म गर्न खोजिरहेको छु। फाइन्ड द पोल लोकेसन फर 4th order बटरवर्थ लो पास फिल्टर भनेर भन्छ है। तपाईलाई गिभन यति मात्र छ, अरु के पनि छैन। अब तपाईले यो माथि जुन हामीले फर्मुला लेखेको छ यो फर्मुला पनि युज गर्नु पर्यो, यो रुल पनि युज गर्नु पर्यो। ओके, अब सबभन्दा फर्स्टमा तपाईलाई अर्डर 4 भनेर गिभन छ भन्नुको मतलब यु आर प्रोभाइडेड विथ यो अर्डर चाहिँ तपाईलाई गिभन छ व्हिच इज इभन भनेपछि यो माथिको ए मा अब कुन चाहिँ हेर्नु पर्यो त, यो एस्ट्रिक हेर्ने कि सेकेन्ड हेर्ने? वी हैव टु लुक फर सेकेन्ड भनेपछि 90 डिवाइडेड बाइ 4 गर्नुस् त कति आउँछ भ्यालु 22.5 आयो भनेपछि प्लस माइनस 22.5 डिग्री आइसक्यो। अब यो जुन 22.5 डिग्रीबाट अब कति माथि जानु पर्यो कति तल जानु पर्यो त भन्दाखेरि 180 बाइ 4 गर्नुस् अनि त्यसलाई चाहिँ प्लस 22.5 डिग्री गरिदिनुस्, यति भ्यालु आउँछ भनेपछि तपाईसँग अब चारवटा पोल निस्क्यो। एउटा चाहिँ प्लस माइनस 22.4 मा दुईटा भेटियो, त्यस्तै गरेर प्लस माइनस 67.5 मा अर्को दुईटा भेटियो भनेपछि टोटलमा कतिवटा पोल भेटियो त चारवटा पोल। अब पोल त भेटियो, यो पोललाई अब यो फर्मुलामा राख्नु पर्यो। हेर्नुस् त यो माथिको s² प्लस ट्वाइस कस साइ के s प्लस 1 ल यही फर्मुला हो। यो मैले पाइ भनेको मल्टिप्लाई गर्ने भनेर भनेको थिएँ, त्यो कुरा याद गर्ने है। भनेपछि तपाईको अगाडिपट्टि हेर्नुस् त n = 1 भनेपछि यहाँ अगाडि 1 लेखिदिनुस् इन्टु त्यसपछि s² प्लस ट्वाइस कस अब तपाईको 22.5। अब यो दुईटा छुट्टा छुट्टै गरेर राख्नु परेन, दे आर लाइक तपाईको मिरर इमेज हो। एउटा मात्र ले पुग्यो किनभने कसमा तपाईले यो भनौँ न तपाईको यो 22.5 प्लस या माइनस जेसुकै लिनुस् भ्यालु एउटै आउँछ, त्यही भएर एउटै हामी लिन्छौँ हैन। प्लस 1 अनि इन्टु तपाईको ट्वाइस कस कति छ यो 67.5 s छ। यो s चाहिँ मैले पछाडि लेख्न छुटाएको थिएँ, पछि मैले अगाडि थपिदिएको छु, केही फरक परेन हैन। यसलाई तपाईले अब सल्भ गर्यो भने यो भ्यालु आउँछ। यो पनि अब क्याल्कुलेटरबाटै युज गर्ने हो है। अब यसलाई राखिसकेपछि यो पोल त आयो। अब तपाईलाई चाहिँ क्वेशन के भनेर आउन सक्छ त भन्दाखेरि यु हैव टु फाइन्ड द ट्रान्सफर फंक्सन। अब ट्रान्सफर फंक्सन कसरी निकाल्ने त भन्दाखेरि तपाईको 1 बाइ पोल गर्दिनु। यो जुन तपाईको भ्यालु आइसकेको छ यो पोललाई 1 बाइ यो फर्ममा लेखिदिसकेपछि दिस इज द ट्रान्सफर फंक्सन, बटरवर्थ ट्रान्सफर फंक्सन फर n = 4 है। ल यो त तपाईको 4 को लागि भयो हैन। अब 5th अर्डरको लागि पनि एउटा हेरौँ न त। अब 5th अर्डरको लागि गर्ने हो भने तपाईलाई के प्रोभाइडेड हुन्छ n = 5 भनेर प्रोभाइडेड हुन्छ। अब तपाईले के गर्नु पर्यो सबभन्दा फर्स्टमा यही रुल युज गर्ने। माथि तपाईलाई जुन गिभन छ हेर्नुस् त इफ n इज अड भनेपछि एउटा भ्यालु तपाईको 0 डिग्रीमा छ नै। ल हेर्नुस् मैले फर्स्टमै 0 डिग्री राख्दिएँ। अब पोल सेपरेसन कहाँबाट निकाल्ने 180 डिवाइडेड बाइ 5 गरिदिनुस् भनेको तपाईको एउटा भ्यालु आउँछ 36 डिग्री आउँछ। सो तपाईको अब 36 डिग्री 0 प्लस 36 डिग्री गर्दाखेरि प्लस माइनस 36 डिग्रीमा आयो। अब नेक्स्ट पोल तपाईको हेर्नुस् त यो दुईटा भयो र 0 डिग्रीमा एउटा तीनटा भयो। अर्को दुईटा कहाँ छ त भन्दाखेरि फेरि 36 यो तपाईको जुन लास्टमा जो जति आएको छ त्यति नै अमाउन्टले फेरि सेपरेट गरिदिनु पर्यो। भनेको 36 प्लस 36 भनेको 72 डिग्रीमा गएर पर्न जान्छ भनेपछि प्लस माइनस 72 डिग्रीमा अर्को दुईटा भेट्यो भनेपछि टोटलमा कतिवटा भेट्यो त दुईटा, दुईटा चारवटा र एउटा पाँचवटा। अब हामीले यसलाई इक्वेसनमा लेख्नु पर्यो। हेर्नुस् त यो माथिको इक्वेसनमा है भनेको s+1 फर्स्टमा लेख्नै पर्यो। हेर्नुस् त ल यो s+1 भयो। यो s+1 भनेको तपाईको यो 0 डिग्रीले कस 0 डिग्री भनेको तपाईले यहाँ राख्नुभयो भने ठ्याक्कै यही नै आउँछ, त्यही भएर तपाईलाई सजिलोको लागि लेखिदिएको भयो हैन। त्यसपछि s² प्लस ट्वाइस कस 36 डिग्री s प्लस 1 त्यस्तै गरेर s² प्लस ट्वाइस कस 72 डिग्री s प्लस 1 भनेपछि यसले दुईटा पोल दियो, यसले दुईटा पोल दियो, एउटा यसले पोल दियो भनेपछि टोटलमा 5वटा पोल तपाईले लेख्नुभयो। अब यसलाई पनि सल्भ गरिदिनुस्, यो कस को त्यसलाई सिम्प्लिफाई गरिदिनुस् हैन। यो टर्ममा आयो अनि अब तपाईलाई चाहिँ क्वेशनमा के भन्ला फाइन्ड द ट्रान्सफर फंक्सन। मैले त पोल मात्र निकाल्दिएँ। अब ट्रान्सफर फंक्सन कसरी निकाल्ने त भन्दाखेरि 1 अघि माथि गरेको जस्तै 1 डिवाइडेड बाइ तपाईको s+1 अनि यो सबै टर्म लेखिदियो भने इट बिकम्स योर के त तपाईको ट्रान्सफर फंक्सन। ओके ल यो एकदम सजिलो छ, यसमा केही कन्फ्युजन चाहिँ हुन भएन है। अब आज हामीले यो s+1 कसरी आयो ल यहाँ तपाईलाई हेर्नुस् त यो इक्वेसनमै गिभन छ। हेर्नुस् त यहाँ s+1
यो याद देख्नुभयो नि हैन हैन तपाईले अब हैन तपाईले हेर्नु यो s+1 नराख्ने भए यो भित्रको टर्ममै cos 0 डिग्री राख्दिनुस् यही आउँछ कुरा बुझ्यो नि हेर्नुस् त cos 0 भनेको कति हो तपाईको 0 हुन्छ cos 0 भनेको 0 भनेपछि s² + 1 भनेपछि कि यो युज गर्नु पर्यो हैन तपाईलाई यो अगाडिको कन्ट गर्न मन लाग्दैन भने तपाईले यही अगाडिको मात्र पछाडिको मात्र युज गरे पनि भयो तर तपाईले त्यहाँ cos 0 डिग्री राख्ने बित्तिकै 0 नै आउँछ है ल अब म एउटा तपाईहरुलाई काम दिन्छु त्यो चाहिँ तपाईहरुले मलाई 1-2 दिनमा पठाइदिनु होला म तपाईलाई यहाँ क्वेशन पनि राख्दिन्छु हैन अब तपाईलाई चाहिँ क्वेशन के भन्दाखेरि फाइन्ड द ट्रान्सफर फंक्सन अफ 7th अर्डर बटरवर्थ लो पास फिल्टर ल तब यो 5th को ठाउँमा मैले 7th गर्दिए है अलिकति बढाइदिए तपाईले कसरी गर्छ मैले त्यो हेर्न खोजेको ल सो फाइन्ड द ट्रान्सफर फंक्सन फर 5th अर्डर बटरवर्थ लो पास फिल्टर 7th र 8th को लागि दुईटा छुट्टै गर्नुस् है तपाईले कुरा बुझ्नुभयो 7th र 8th है दुईटा क्वेशन मैले दिए एउटा इभन एउटा अड एकछिनमा सकिन्छ केही गाह्रो छैन है यही टेक्निक युज गर्ने इजिली गर्न सक्नुहुन्छ र अपलोड चाहिँ गर्दिनु होला ल सो आजलाई टाइम पनि अलमोस्ट फिनिश भइसकेको छ सो मैले रोके है अब तपाईहरुको केही क्वेशन छ भने केही पनि क्वेरी छ भने मलाई चाहिँ सोध्नु होला